शुभ संध्या पेन्डेमिक को बेला में यहाँ को सुस्वास्थ्य को कामना करद मेरे साउंड सुनिए सर सब क्लियर साउंड आ साथी आज हम सामाजिक अध्ययन विषय में अवधारणात्मक सिकाई भन्ने शीर्षक में कई कुरा विषय वस्तु टच करें कई कुरा अलग क्लासरूम भि एउटा शिक्षक ने बुझ्नु पर्ने कुरा मैं आफैले पनि अनुभव गरेको कुरा एज अ टीचर लामो समयसम्म चाहिँ यो शिक्षण पेशामा आबद्ध हुँदा सामाजिक अध्ययन विषय पढाइ रहँदाखेरि कसरी हामीले दिएको कुराहरुलाई कसरी हामीले प्रस्तुत गरेको कुराहरुलाई बच्चाले विद्यार्थीहरुले त्यही लेभलमा अन्डरस्ट्यान्डिङ गर्न सक्छन् भन्ने कुरा एउटा अनुभवको आधारमा शेयर गर्न चाहन्छु साथीहरु आजको विषय छ सामाजिक अध्ययनमा अध्ययन सिकाइमा अवधारणा को सिकाई भनौं न सामाजिक अध्ययन में अवधारणात्मक सिकाई कन्सेप्चुअल लर्निंग इन सोशल स्टडी भन्ने आज हम छलफल को विषय होने साथी यहाँ हामीले विभिन्न किसिम का सन्दर्भहरू ल्याउने छौं जस अंतर्गत सामाजिक अध्ययन आफैमा एउटा यस्तो विषय हो कि हामीले सामाजिक अध्ययन पढाई सक्छौं पढाई सकेर चाहिँ परीक्षा लेभल परीक्षाहरू हुन्छन् र चाहिँ हामीले के गर्छौं भनेदेखि एक किसिमको डर त्रास हामी शिक्षकहरुलाई चाहिँ हुने गर्छ कि क्वेशन बुकबाट आएन क्वेशन पढाएको कुरा क्वेशन आएन है र यसो गर्छौं र अनि हाम्रो आदत के बसिराखेको छ भन्दाखेरि विद्यार्थीलाई सिकाउने परीक्षामा राम्रो गराउने नाममा विभिन्न प्रश्नको संगालोहरु जम्मा गर्यो अनि ती प्रश्नहरु हामी डिल गराउँदै लैजाने है कुनै प्रश्नमा मात्र हामीले विद्यार्थीलाई केन्द्रित गराउन लागेका छौं त्यहाँनिर अलिकति केही कमजोरी चाहिँ टिचरहरुको हामी टिचरहरुको चाहिँ रहेको छ किनभने वी जस्ट फोकस अन द क्वेशन्स नट अन द सब्जेक्ट म्याटर नट अन द कन्सेप्ट नट अन द थिम त्यतातिर चाहिँ हामीले ध्यान दिन छोड्यौँ र हामी कस्तो भइदियौँ भने हामीलाई स्कुलले मानौ प्रिन्सिपल नहुने सरहरूलाई भने मैले प्रिन्सिपलले अनि त्यसपछि चाहिँ समाजले प्यारेन्ट्सहरूले के भन्न लाग्यो भन्दाखेरि सोसल स्टडीमा मार्क्स आउँदैन यसको प्राइम कारण मैले यसैमा यही विषयमा चाहिँ घोटलिएर यसको प्राइम कारण के हुन सक्छ त भनेर सोध्दाखेरि मैले आफ्नो अनुभवले भेटेको कुरा विद्यार्थीहरूलाई कन्सेप्ट डेभलप गर्न सकिएन हामीले उनीहरूलाई कन्सेप्ट इन्कल्केट गर्न सकिएन त्यसकारण हामी एकातिर भयौँ प्रश्न अर्कोतर्फ भयो यदि विद्यार्थीले त्यो विषयवस्तुलाई जरैदेखि बुझेको छ भने भित्रैदेखि बुझेको छ भने अब हामी प्रश्नको पछि लाग्नु पर्दैन त्यही कुरा होस् भोलिदेखि हाम्रो कक्षामा अबदेखि हुने हाम्रो कक्षामा हामीले प्रश्न खोजेर नपढाउँ विषयको गहिराईमा पुगेर विषयको कन्सेप्ट जुन अवधारणा हो कुनै पनि अवधारणा विद्यार्थीलाई चाहिँ इन्कल्केट गर्न सकियोस् भनेर साथीहरूसँग यो विषयवस्तु लिएर आएको छु हामी सुरु गर्छौँ साथीहरू सबैभन्दा पहिला हामी अवधारणाको थोरै सैद्धान्तिक कुराहरू गर्छौँ अवधारणा अवधारणाको कुरा गर्दै गर्दाखेरि मैले सरहरू म्यामहरू मध्ये कुनै एकजनाले भनिदिनुहोस् प्लिज मैले केही कुरा गरेँ जस्तो मैले भनौँ संस्कृति भन्ने शब्द भने यो संस्कृति भन्ने शब्द सुन्ने बित्तिकै यहाँहरूलाई चाहिँ के फिल हुन्छ के बुझ्नुहुन्छ अथवा तपाईँको मस्तिष्कमा के आउँछ कुनै एकजना सर म्यामले प्लिज बताइदिनुहोस् न जसले भन्नुहुँदा नि हुन्छ यो रीतिरिवाज चलचलन त होला नि सर भेरी गुड सर अरु पनि सुनौ अझ एक दुई जना सुनौ सर म्याम रीतिरिवाजको पुस्तान्तरण भन्ने बुझ्छु सर मैले चाहिँ कल्चरल कल्चर ट्रेडिसनल यस हाम्रो कल्चरल ट्रेडिसनल हाम्रो एथिक्सहरु सर जीवन शैली रीतिरिवाज एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुने जुन प्रक्रिया छ त्यसलाई चाहिँ मैले एउटा संस्कृतिको रूपमा बुझेको छु एकदम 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 एकदमै यहाँहरूलाई यहाँहरूको चाहिँ उसलाई मैले एकदमै मैले चाहिँ होइन मैले चाहिँ त्यो तरिकाले जसरी बुझ्छ त्यो तपाईँको मेरो अलजिकल थट हजुर अलजिकल थट अफकोर्स लजिकल थट तपाईँले कन्सेप्टको अर्थ भन्नुभयो सरले म त्यसलाई भन्दैछु कन्सेप्ट भन्दा पनि अहिले मैले संस्कृतिको कुरा गर्दैछु है सर नामहरू कस्तो भन्दाखेरि त्यो कुनै पनि शब्द सुनेपछि कुनै कुरामा विचार गरिसकेपछि हामीलाई बाहिरबाट चाहिँ हाम्रो मनमा गइसकेपछि वाट एभर द पिक्चर इज सेप्ट इन आवर माइन्ड
पूर्व काल में चली आएको चलन अफकोर्स अब मैं चाहिए मैं के भन्न लगे मेरे कन्सेप्ट भू मैं संस्कृति भन्ने बित्तिकै झर्लक्क के देख्छु भन्दाखेरि बाजा बजेको है मान्छे मरेर त्यो घाटमा जलाउन लगेको तेह्र दिनको चाहिँ अथवा कति दिनको हुन्छ त्यो क्रियामा बसेको तीजको गीत गाएको हैन दसैँमा टीका जमरा लाएको पिङ खेलेको सो आइन सो आइन सो यत्रो कुराहरू एउटा घटना प्रवाहको रूपमा मेरो दिमागमा मेरो मस्तिष्कमा आउँछ र त्यसलाई चाहिँ मैले कल्चर भनेर कल्चर भन्ने बित्तिकै मेरो दिमागमा त्यो छाप पर्यो त्यो अवधारणालाई मेटाउँदैन अब परिभाषा अघि सर म्यामले भने जस्तै गरेर विभिन्न तरिकाले वी क्यान डिफाइन कल्चर इन मेनी डिफरेंट वेज जसरी सुकै हामीले कल्चरलाई डिफाइन गरौँ कल्चर भनेको त्यो हो जुन हामीले कुरा सुन्ने बित्तिकै पढ्ने बित्तिकै देख्ने बित्तिकै हाम्रो मस्तिष्कमा एक किसिमको इमेज बनाउँछौँ अथवा द वे हाउ वी अन्डरस्ट्यान्ड द भोकेको फर्मुला हामीले बिर्सिन्छौँ होइन हाम्रो दिमागमा चढिसकेको फर्मुला त्यसको एप्लिकेसनको पार्ट पार्ट गरेर सम्झिँदै गयो भने अँ यसबाट यो हुन्छ यसबाट यो हुन्छ भनेर चाहिँ हाम्रो मस्तिष्कमा जब त्यो चढ्छ वी नेभर फर्गेट द्याट हो त्यही हो कन्सेप्ट भन्ने कुरा हाम्रो हरेक विषयको हरेक थिमको हरेक टपिकको चाहिँ कन्सेप्ट बस्नु पर्यो विद्यार्थीको दिमागमा यो कन्सेप्ट डेभलप गराउन सकियो भने अब कल्चर भनेको के हो भनेर मात्रै होइन हजार थरी हाम्रा कल्चर किन डाइभर्स छन् नेपालको कल्चर विद्यार्थीलाई सोध्नुहोस् कल्चर बुझेको विद्यार्थीले होइन नेपाली कल्चरमा के कस्ता च्यालेन्जेसहरू छन् मेट्रिक बच्चाले चाहिँ एक्सर्साइज हुन सक्छ त्यसलाई भन्न सक्छ सबैभन्दा महत्त्वपूर्ण कल्चर नै सरी यो कन्सेप्ट नै हो भन्ने कुरा आजको यो बसाइपछि हाम्रो सेयरिङपछि हाम्रो छलफलपछि साथीहरूले कक्षा कोठामा भोलिको दिनदेखि कल्चरलाई फोकस गर्नुहुनेछ मैले हार्दिक अपेक्षा गर्दछु हामी विशेष गरी हामी प्राइभेट बोर्ड स्कुलमा पढाउँछौँ होइन बोर्डिङ स्कुलमा चाहिँ हामीले गर्छौँ नि भन्ने गर्छन् हामीले त किन भन्थ्यौँ अरूले भन्ने गर्छन् हाम्रो विद्यार्थीहरू त ब्याङ्कमा गएर चाहिँ एउटा भवन भर्न पनि जान्दैन आफ्नो नागरिकता बनाउन पनि जान्दैन यहाँ पनि जान्दैन त्यहाँ पनि जान्दैन इट इज बिकज अफ ल्याक अफ कन्सेप्ट अफ म्याटर म्याटरमा कन्सेप्ट नभएपछि बच्चा परिपक्व हुँदैन म्याच्योर हुँदैन होइन यिनै कारणले हो अब हेरौँ कल्चरको विभिन्न तरिकाले डिफाइन गरिएको पाइन्छ डिक्सनरीहरूमा कुनै मूर्त वा अमूर्त वस्तु अथवा घटनाको ज्ञानबाट मस्तिष्कमा निर्माण हुने एउटा काल्पनिक आकृति हो कुनै वस्तु वा घटनाको सामान्यकरण गरेर गरिएको एउटा विचार हो र यो विचारको प्रारूप पनि हो जब हामीलाई यहाँनिर दिमागमा चाहिँ त्यो विचार आउँछ त्यसपछि त्यसलाई चाहिँ हामीले सरी त्यो पिक्चर आउँछ त्यसपछि हामीले त्यसलाई विचारको रूपमा खुला गर्न त्यसैबाट नै हामीले लिङ्क खोज्यो कि जस्तो छ भन्ने हुन्थ्यो लिङ्क पठाइदिनु मिल्छ सर के भयो पठाइसक्नु भएको छ विष्णु सर ओके सर म ईश्वर सरसँग सम्बन्ध गर्छु है भनेको थिएँ विष्णु सर ईश्वर विष्णु सर सरी ठिक छ यो एडमिनमा जसले अहिले होस् सर उहाँले चाहिँ यो गुगल फर्मको लिङ्क त्यहीबाट फरवर्ड गरिदिनु हुनको लागि म रिक्वेस्ट गर्छु साथीहरूलाई चाहिँ त्यो गुगल फर्म चाहिँ भर्नको लागि पनि मैले रिक्वेस्ट गरेँ त्यो फर्मको लिङ्क मसँग छैन मैले अब फेरि म अगाडि बढ्न चाहन्छु र जुन किसिमको त्यो मेन्टल इमेजरी बनिसक्छ त्यसपछि हाम्रा अवधारणा अरू विचारहरू अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो यो एउटा चाहिँ लजिक हो भनेर भन्दै हुनुहुन्थ्यो अफकोर्स त्यो लजिक हो त्यसपछि विचार बन्छ सानो क्लासमा पढाउने मिस नामहरू मिस नामहरू हुनुहुन्छ मैले देखिरहेको छु उहाँहरूलाई जस्तो एउटा गाईको कन्सेप्ट गाई सिकाउनु पर्यो अथवा लेक्सी खरायो सिकाउनु पर्यो भने बच्चालाई सिकायो भनेर बच्चाले खरायो देखेको छैन भने उहाँले खरायो सिकाउने एउटा स्पेसल तरिका छ अहिले हामी त्यो बारेमा डिल गर्छौँ होइन तर के बनाइदिनु पर्यो भन्दा उसको मस्तिष्कमा खरायोको चित्र बनाइदिनु पर्यो आइदर खरायो देखाएर होस् अर जेसुकै होस् Hi, Gandhi teachers.
ओके अब यहाँनिर हामीले अन्तर्दृष्टि पनि भन्छौँ कन्सेप्टलाई, यो बुझाइ पनि हो, अमूर्त विचार पनि हो, मूर्त विचार पनि हो, लजिकल कन्सेप्ट पनि हो, अघि सरले भन्दै हुनुहुन्थ्यो। अब हामी जाउँ साथीहरू, हाम्रो आजको टपिक मैले राखेको सामाजिक अध्ययनमा अवधारणात्मक सिकाइ, कन्सेप्चुअल लर्निङ इन सोसल स्टडिज भनेर भनिएको छ। त्यसकारण यो कन्सेप्चुअल लर्निङ आफैमा के हो, वाट इज कन्सेप्चुअल लर्निङ, यो बारेमा चाहिँ हामीले कुरा गरौँ। यो त्यति धेरै डिफिनिसनमा त हामी जानु नपर्ला होइन, र भए पनि मैले फेरि पनि एकैछिन इन्टरप्ट गर्छु म आफैलाई। विष्णु सर, गिनिज पब्लिकेसन। हजुर सर, अवधारणा सङ्गत यसको समानता र असमानता केलाएर वर्गीकरण गरी बुझ्ने प्रक्रिया अवधारणात्मक सिकाइ हो, डिफिनिसन हो। अब यसैलाई हामीले महत्त्व दिनु त पर्दैन, तर यहाँनिर एउटा महत्त्वपूर्ण, अति महत्त्वपूर्ण कुरा छ, त्यसलाई सम्झिनु चाहिँ पर्छ हामीले। मैले यहाँनिर पूर्व ज्ञानको कुरा गरिराखेको छु, हरेक व्यक्तिसँग हरेक विषय बुझ्नको लागि एउटा अलरेडी बनेको ज्ञान हुन्छ, अलरेडी उसको चाहिँ दिमागमा भएको पहिल्यैको ज्ञान हुन्छ, आइदर त्यही विशेष कै किन नहोस् अर त्यो विषयसँग रिलेटेड, राइट? त्यो ज्ञानसँग लिएर नयाँ ज्ञानलाई कनेक्सन गरेर बल्ल त्यो प्रक्रिया हो। मेरो पनि त्यही हो, यहाँहरूको पनि त्यही हो। उदाहरण हेरौँ, बच्चाले एउटा, अघि मैले भर्खरै उदाहरण गरेका थिएँ, खरायो कसरी चिन्छ त बच्चाले, खरायो देखेको छैन, खरायो के हो उसलाई थाहा छैन, तर खरायो सिक्ने बेलामा उसको मेन्टल इमेज एउटा के चाहिँ छ, तपाईँले त्यो हामीले चाहिँ त्यो पत्ता लगाउनु पर्यो। खरायो जस्तै के हुन्छ, यस मुसा हुन्छ। हामीले मुसालाई चिनाएर मुसा उसको मस्तिष्कमा भएको चित्र उसलाई मुसा देख्ने बनाएर खरायो देखाइयो भने यस्तै हो भनियो भने एउटा बच्चाले खरायोलाई सजिलैसँग चिन्न सक्छ। त्यसकारण जहिले पनि विद्यार्थीहरूमा भएको पूर्व ज्ञान, विषयसँग सम्बन्धित पूर्व ज्ञान के छ, यदि त्योसँग सम्बन्धित पूर्व ज्ञान छैन भने त्योभन्दा सहज तरिकाले पहिला उसलाई चाहिँ त्यो वातावरण क्रिएट गरेर हामीले सम्बन्धित विषयको चाहिँ नलेज दिनुपर्ने हुन्छ। त्यो पूर्व ज्ञानलाई सम्झौँ। अब यहाँ भने सिकाइ र अवधारणात्मक सिकाइमा के फरक छ, सिकाइ भनेको मैले अघि भनेको जस्तै फर्मुलाको कुरा हो साथीहरू, होइन? एउटा फर्मुला भोग्छ नि मान्छेले, मैले फर्मुला जाने भन्छ नि, फर्मुला जान्ने भनेको फर्मुला कण्ठ गर्यो भने हो, त्यो उसले फर्मुला सिक्यो। तर अवधारणात्मक सिकाइ भनेको केही फर्मुलाको एप्लिकेसन गर्न सिक्ने कुरा हो, त्यसलाई हामी चाहिँ अवधारणात्मक सिकाइ भनेर भन्छौँ, राइट? सिकाइ र अवधारणात्मक सिकाइ, अब यसमा भिन्नता हेऱ्यो भने एउटा ज्ञानको सैद्धान्तिक पक्षसँग हुन्छ, सिकाइ सैद्धान्तिक कुरा हो भने अवधारणात्मक सिकाइ चाहिँ बुझाइ हो, अन्डरस्ट्यान्डिङ हो। अनि सिकाइ भनेको बुझाइको प्रक्रिया हो, सिक्ने भनेको बुझ्न खोज्ने, दिस इज द वे, दिस इज द प्रोसेस, होइन? टु अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड गर्ने एउटा प्रोसेस हो भनेदेखि अवधारणात्मक सिकाइ भनेको कस्तो हो भने सिकाइ सकिएको, सिकाइको प्रक्रिया नै अन्त्य। जब हामीले सिकिसक्छौँ, जब हामीले बुझिसक्छौँ, त्यसपछि नो निड टु लर्न अगेन एन्ड अगेन, त्यो त कन्सेप्ट बुझिसक्यो। यति महत्त्वपूर्ण कुरा छ अवधारणात्मक सिकाइ, र अभ्यास र उपयोग नभएमा सिकाइ हराउँछ, सिकेको कुरा सबै जान्छ। अभ्यास गरेको कुराहरू, जुन कुरा हामीले सिकेका थियौँ त्यो कुरा चाहिँ अभ्यास भएन भने आफै हराउँछ। हामीले घोकेका फर्मुलाहरू सबै बिर्स्यौँ, घोकेका डेफिनेसनहरू सबै बिर्स्यौँ,
होइन ती व्यवहारमा प्रयोग भएनन् भने हराउँछ भने अवधारणा हामी हाम्रो मस्तिष्कमै छाप पर्छ अघि हामीले चर्चा गरिसक्यौँ त्यस कारण अवधारणा कहिल्यै पनि घट्दैन र त्यस कारणले हामीले हाम्रो टिचिङमा हाम्रो क्लासरुममा अवधारणा स्थापित गर्ने होइन यो कन्सेप्ट इन्कल्केट गर्ने चाहिँ प्रयास गर्नुपर्ने भयो र अवधार सिकाइ चाहिँ बाह्य अङ्ग र ज्ञानेन्द्रियहरूको सिकाइको लागि हामीले हेर्न पर्यो काम गर्न पर्यो हात चलाउनु पर्यो लेख्न पर्यो घोक्न पर्यो होइन त्यसो हुन्छ भने अवधारणात्मक सिकाइमा चाहिँ मानसिक सक्रियता रहन्छ होइन माइन्डमा चाहिँ त्यो काम हुन्छ सिक्ने काम अब यसको साइकोलोजीतिर यसको चाहिँ साइन्सतिर यसको फिलोसफीतिर हामी जाँदैनौँ हामी जान्छौँ यसलाई क्लासमा कसरी इम्प्लिमेन्टेसन गर्ने साथीहरू अब हामी अवधारणात्मक सिकाइका केही प्रयोगहरू हेर्दै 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 जान्छौँ आजको यो सेसनमा अब अवधारणात्मक सिकाइको एउटा प्रक्रिया हुन्छ एउटा होइन विविध प्रक्रिया हुन्छ कसरी सिक्ने त कस्तो सिकाइ अवधारणात्मक सिकाइ हो हामीले क्लासरुममा अवधारणात्मक सिकाइको लागि कन्सेप्चुअल लर्निङको लागि कन्सेप्चुअल टिचिङको लागि वाट वी क्यान डु इन आवर क्लासरुम के गर्न सक्छौँ त अब यो त्यो बारेमा हामीले चर्चा गर्छौँ सबैभन्दा पहिला यदि विद्यार्थीको मस्तिष्कमा विभिन्न किसिमका इमेजहरू हामीले क्रिएट गरिदिनु छ भने विभिन्न किसिमका घटना प्रभावहरू कुनै पनि कुरालाई गहिराईमा बुझाउनु पर्छ भने हामीले विभिन्न सन्दर्भ र उदाहरणहरू दिएर प्रशस्त सन्दर्भ र उदाहरणहरू दिएर त्यो कुरा बुझाउन सक्नु पर्यो त्यस कारण विभिन्न सन्दर्भ र उदाहरणहरूबाट सिक्ने एउटा अवधारणात्मक सिकाइको एउटा प्रक्रिया होइन विभिन्न उदाहरणहरू दिने विभिन्न सन्दर्भहरू दिने अब यहाँनिर एउटा दिएको छ त्यो मिस म्यामहरूले हेर्नुहोस् यो सबैलाई काम लाग्छ डज नट मिन द्याट इट इज अन्ली फर नर्सरी एलकेजी 1-3 त्यो एउटा कविता छ यहाँ कविता भनौँ अथवा गीत छ यहाँनिर मौसम के हो भनेर चाहिँ चिनाउने प्रयास गरिएको छ त्यो मेरो आफ्नै किताबको पनि हो गिनिज पब्लिकेसनको मेरो सेरोफेरो दुई क्लासको होला सायद बादल लाग्ने हेर्नुहोस् है मौसमलाई बादल लाग्ने गर्मी हुने हुरी बतास चल्ने असिना र पानी पर्ने न्यानो घाम लाग्ने कहिले हिउँ पर्ने अनि कुहिरो लाग्ने कहिले यस्तै रहेछ मौसम भन्ने कुरा बुझेँ मैले बिहानमा चिसो हुन्छ अनि न्यानो हुन्छ दिउँसोतिर गर्मी हुन्छ फेरि शीतल हुन्छ घामले हेर्छ न्यानो हुने शीतल बादल अनि पानी पनि पर्ने रहेछ त्यही अब यसले के भन्नु त बच्चालाई वाट इज मौसम पटक्कै थाहा छैन यो एब्स्ट्र्याक्ट कुरा हो तपाईँ हामीलाई पनि थाहा छैन हामीले मौसम के हो भन्यो भने हामीले अब इट इज द एटमोस्फियरिक कन्डिसन अफ पर्टिकुलर प्लेस होइन फर सर्टेन पिरियड अफ टाइम भनेर हामीले डिफाइन गरिदिन्छौँ मौसम र बच्चालाई हामीले मौसम भनेको त्यसरी नै इन्कल्केट गरिदिन्छौँ त्यही सिकाइदिन्छ इन्कल्केट भन्नाले पनि घोकाइदिन्छ मौसम भनेको कुनै पनि ठाउँको यो हो भन्छ त्यो बच्चाले मौसम बुझेको हुँदैन किन बुझ्या हुँदैन भने मौसम भनेको यो किसिमको चेन्ज हो भनेर तरिकाले कमसेकम मौसम भन्ने शब्दले त्यसले इमेज बनाउन एउटा घटना प्रवाह त उसले मस्तिष्कमा गराउने भयो नि त बादल लाग्ने हुरी चल्ने घरी कस्तो हुने मौसम रहेछ यस्तोलाई पो मौसम भन्दो रहेछ अनि बच्चाले बुझ्छ त्यस कारण यो विभिन्न र सन्दर्भ र उदाहरणहरूबाट चाहिँ हामीले यो गर्न सकिने भयो होइन मौसम एउटा एक किसिमले अवधारणा इन्कल्केट गर्न सकिने भयो कन्सेप्ट इन्कल्केट गर्न सक्ने एउटा आधार भनेको हरेक कुरा पढाउँदा इट डज नट मिन द्याट ओन्ली फर जुनियर क्लासेस नर्सरी 1-3-4 मात्रै होइन त्यो ठुलो क्लासेसहरूलाई पनि हामीले यस्ता सन्दर्भहरूबाट चाहिँ र घटना र उदाहरणहरूबाट चाहिँ हामीले अवधारणाको कन्सेप्ट दिन सक्छौँ सरी सब्जेक्टको कन्सेप्ट दिन सक्छौँ त्यसै गरी अर्को भनेको हामीले के भनेछ कम्पेरिजन एन्ड क्लासिफिकेसन कम्पेरिजन र क्लासिफिकेसन गरेर हामीले कन्सेप्ट डेभलप गरिदिन सक्छौँ यसलाई अलिकति ख्याल गरिदिनु होला सर म्यामहरूले जसको कि हामीले बच्चालाई विद्यार्थीलाई सङ्घीयता सिकाउँदैछौँ होइन सङ्घीयता के हो भनेर सिकाउँदैछौँ भने सङ्घीयता हामीले के गरिदिन्छौँ कसरी भनिदिन्छौँ आज आजसम्म हाम्रो प्र्याक्टिस के छ भन्दाखेरि फेडरलिजम अर फेडरल सिस्टम होइन इज अ सिस्टम
having two or more levels of government in a country, in which a country is ruled by two or more different levels of government. बाबु संघीयता भनेको के हो भन्नु डबल पर्छ आज म उले के भन्छ सर सर सिस्टम इन व्हिच देयर आर मोर देन टू फॉर्म्स अफ गभर्नमेन्ट यस अल राइट मेरो बच्चाले यो हामी भन्छ हो कुरा त बुझ्यो संघीयता त जान्यो तर परिभाषामा मात्रै सीमित भएर बच्चाले बुझ्यो विद्यार्थीले बुझ्यो यसलाई हामी के गरौँ त भन्दाखेरि अब यसलाई सिकाउनको लागि विद्यार्थीमा उपज्ञान के छ संघीयता यदि उसलाई संघीयता थाहा छैन बुझेको छैन भने केन्द्रीकरण बुझेको हुनसक्छ अथवा एकात्मक शासन बुझेको हुनसक्छ यो लेभलको कुरा गरेर यही टपिकको कुरा गर्दाखेरि यदि उसले विकेन्द्रीकरण जानेको छैन भने हामी पहिला विकेन्द्रीकरण सिकाइदिएर बल्ल विकेन्द्रीकरणसँग लगेर संघीयता जोड्थ्यौँ इट इज टु कनेक्ट विथ द के भन्छ नि त्यो पहिल्यै भएको चाहिँ ज्ञान उसको मस्तिष्कमा सेट नलेज प्री सेट नलेजसँग लगेर चाहिँ जोड्ने हो भनेदेखि यदि हामीले संघीयता सिकाउँदैछौँ भने पहिला विकेन्द्रीकरण सिकाइदिउँ अथवा उसँग अलरेडी हुनसक्छ संघीयता सिकाउँदैछौँ भने हामीले एकात्मक शासन के हो भनेर सिकाइदिउँ एकात्मकता जानिसकेपछि संघीयता बुझ्न सजिलो हुन्छ अनि हामीले तुलना गराइदिउँ विकेन्द्रीकरणसँग हेऱ्यो भने समानता हुन्छ विकेन्द्रीकरण भनेको यो नै हो संघीयताको एउटा प्रकार हो विकेन्द्रीकरण संघीयता भनेको विकेन्द्रीकरणको एउटा प्रकार हो भनेर हामीले सिकाउन सक्छौँ भने अनि एकात्मक शासनमा जाँदाखेरि पनि यो यस्तो नभएर ठिक यसको उल्टो हो भनेर सिकाउन सक्छौँ त्यसकारण हामीले सिकाउँदै गर्दा विद्यार्थीसँग भएको नलेजसँग कम्पेयर एन्ड कन्ट्रास्ट गर्नुपर्ने भयो होइन कम्पेरिजन गर्ने अनि त्यसको चाहिँ कन्ट्रास्टहरू के हुन्छ त्यसलाई विश्लेषण गरेर हामीले सिकाउन सक्छौँ अथवा इफ नट हामीले नसिकाए पनि बच्चाले त्यो किसिमले सिकेको हुन्छ विद्यार्थीले तपाईँ हामीले पनि त्यही नै हो भेरी अफन वाट डु वी से मैले भने नि है जस्तो कि एउटा केही कुरा गरिन्छ नि यो के यो यो के कहिले के भनेर बुझ्छ स्या भनिन्छ नि उसले के भनेर बुझ्छ भन्ने कुरो हामीले खोजिराखेका हुन्छौँ तैँले के भनेर बुझ्छस् पखै अँ हो त्यसलाई चिन्छस् नि अँ हो त्यसको यसको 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 भनेर ठ्याक्कलाई कनेक्ट गरेछ ए भन्छ अनि बल्ल भनेपछि विद्यार्थीलाई अन्डरस्ट्यान्डिङ हुनको लागि पनि त केही न केही कुरो त चाहियो पूर्व ज्ञान त उसँग त हुनु पऱ्यो त्यो पूर्व ज्ञान छ भने इट्स ओके हामी डाइरेक्ट क्लासरुममा लगेर त्यसलाई कनेक्ट गरिदिउँ त्यो इम्पोज गरिदिए पनि बच्चाले बुझ्छ मैले बच्चा भेरी अफन बच्चा भन्ने गर्छु विद्यार्थी अब त्यसलाई मैले जेसुकै गर्नु चाहिँ साथीहरू हिजो सरले बच्चा नभन्नु भएको हुन्थ्यो नि भन्दै हुनुहुन्थ्यो विद्यार्थीहरूलाई चाहिँ बच्चा यसरी कुरा गर्दाखेरि बच्चा भन्ने बानी लाएर यो अदरवाइज चाहिँ नहोस् विद्यार्थीले चाहिँ त्यसरी बुझ्छ हामी त्यसरी बुझ्छौँ भने उसले पनि त बुझ्ने तरिका त्यही हो त होइन हाम्रो मस्तिष्कको त सबैको एउटै स्ट्रक्चर त सबैको एउटै हो अब यही कुरालाई चाहिँ मैले यो कसरी कन्ट्रास्ट गरेर बुझ्ने अथवा चाहिँ कसरी अब चाहिँ यसलाई बुझ्ने त संघीयता भन्नेलाई एउटा सानो इक्जाम्पल एउटा मोडेल चाहिँ यहाँ ल्याएको छु सर म्यामहरूलाई मैले भने एकात्मक शासन सिक्ने बेलामा सोरी संघीयता सिक्ने बेलामा एकात्मक शासन र विकेन्द्रीकरणसँग सँगै सिकाइयो भने इट वुड बी मोर इफेक्टिभ एकात्मक शासनलाई र विकेन्द्रीकरणलाई पूर्व ज्ञानको रूपमा हामीले सिकाइदिनु पर्यो पहिला त्यो सिकाएपछि हामीले यो कुरा सिकाउन सजिलो भयो अब हामी अगाडि बढौँ यही कुरालाई लिएर सङ्घीयता हामीले कसरी यो यसको नलेज इन्कल्केट गर्न सक्छौँ बच्चालाई अन्डरस्ट्यान्डिङ लेभलमा कसरी पुर्याउन सक्छौँ भन्ने कुरा चाहिँ यसलाई हेऱ्यौँ भने जब विद्यार्थीले सेन्ट्रल गभर्मेन्ट यो चाहिँ के भन्छ अरे एकात्मक शासन र अनि त्यसपछि यो विकेन्द्रीकरणको कुरा उसँग अलरेडी कन्सेप्ट बनिसक्छ भने अब हामीले के गर्न सक्छौँ भनेदेखि विकेन्द्रीकरण नै हो सङ्घीयता भनेको विकेन्द्रीकरण इट हेज टु डिफरेन्ट प्रोसेस अफ विकेन्द्रीकरण अर वाट वी कल डिसेन्ट्रलाइजेसन दुईवटा प्रक्रिया छ होइन ती दुईवटा प्रक्रियामध्ये एउटालाई हामीले चाहिँ एउटा प्रक्रियामा जस्ट द पावर टु इम्प्लिमेन्ट द रुल इज सेन्ट्रलाइज एउटामा चाहिँ केन्द्रमा बनेको रुल्सहरू केन्द्रमा बनेको पोलिसिजहरू
होइन र केन्द्रका नीति निर्देशनहरू लागू गर्ने अधिकार मात्रै हुन्छ एक प्रकारको डिसेन्ट्रलाइजेसनमा। अर्को प्रकारको डिसेन्ट्रलाइजेसनमा के हुन्छ, पावर टु मेक द रुल्स एन्ड इम्प्लिमेन्ट एट वेल बोथ द पावर्स।